नमस्कार साथीहरु म भेश छेत्री तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल प्रोग्राममा स्वागत गर्न चाहन्छु। आज फेरि म तपाईहरुसँग एउटा नयाँ जब भ्याकेन्सीको भिडियो लगेर उपस्थित भइसकेको छु। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई ग्लोबल आइएमई क्यापिटल लिमिटेड अथवा ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले कुन कुन पदहरूको लागि कति सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ र त्यसमा एप्लाई गर्नको लागि तपाईँको शैक्षिक योग्यता कति हुनुपर्नेछ सम्पूर्ण कुराहरूको जानकारी दिनेछु। यसको साथसाथै म तपाईँहरूलाई यस ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले खुलाएको भ्याकेन्सीमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर पनि सम्पूर्ण कुराहरू यसै भिडियो अन्तर्गत रहेर सिकाउनेछु। यदि तपाईँ पनि जागिरको खोजीमा हुनुहुन्छ र ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले खुलाएको भ्याकेन्सीमा एप्लाई गर्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई सुरु गर्नभन्दा पहिले भिडियोलाई एक लाइक गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब ढिलो नगरी हामी हाम्रो सूचनातर्फ लाग्नेछौँ। अब तपाईँले यहाँ ग्लोबल आइएमई क्यापिटल ब्याङ्क लिमिटेडले खुलाएको जब भ्याकेन्सीको सूचना देख्न सक्नुहुनेछ। ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले विभिन्न पदहरूमा भ्याकेन्सी खुलाएको छ र विभिन्न सङ्ख्यामा कर्मचारीको माग गरिएको छ। अब म तपाईँहरूलाई यस सूचनाको बारेमा सम्पूर्ण कुराहरू जानकारी दिन गइरहेको छु। हाम्रो पहिलो पद म्यानेजमेन्ट ट्रेनी रहेको छ, जसको लागि यहाँ 3 जनाको सङ्ख्या माग गरिएको छ। यसको लागि एजुकेसनको कुरा गर्दाखेरि तपाईँले मान्यता प्राप्त युनिभर्सिटीबाट कमर्स, म्यानेजमेन्ट, बिजनेस स्टडिज, बिजनेस एडमिनिस्ट्रेसन, इकोनोमिक्स अथवा फाइनेन्समा कम्तीमा पनि सेकेन्ड डिभिजनमा मास्टर डिग्री गरेको हुनुपर्नेछ र तपाईँको उमेर यो एप्लिकेसनको अन्तिम मितिसम्म 25 वर्ष ननागेको हुनुपर्नेछ। त्यस्तै गरी हाम्रो दोस्रो पद ट्रेनी असिस्टेन्ट रहेको छ, यसको लागि केही सङ्ख्या माग गरिएको छ। यहाँ यति सङ्ख्या भनेर सङ्ख्या खुलाएको छैन। यसको लागि तपाईँले मान्यता प्राप्त युनिभर्सिटीबाट बिजनेस, फाइनेन्स, इकोनोमिक्स अथवा कुनै पनि म्यानेजमेन्ट स्ट्रिममा ब्याचलर डिग्री वा सोसह गरेको हुनुपर्नेछ र ट्रेनी असिस्टेन्टको लागि तपाईँको उमेर यो एप्लिकेसनको डेडलाइनसम्म 22 वर्ष ननागेको हुनुपर्नेछ। त्यस्तै गरी हाम्रो तेस्रो पद इन्भेस्टमेन्ट ब्याङ्किङ रहेको छ, जसको लागि ए र बी क्याटेगोरी छुट्याइएको छ। ए नम्बरमा डिपार्टमेन्ट हेड मागिएको छ, जसलाई चाहिँ म्यानेजर लेभल 1 लेखिएको छ। यसको लागि म्यानेजर लेभल 1 जनाको सङ्ख्या माग गरिएको छ। यसको एजुकेसनको कुरा गर्दाखेरि तपाईँले मान्यता प्राप्त युनिभर्सिटीबाट कमर्स, फाइनेन्स, म्यानेजमेन्ट, इकोनोमिक्स अथवा चार्टर एकाउन्टेन्ट विषय लगेर सेकेन्ड डिभिजनमा मास्टर डिग्री गरेको हुनुपर्नेछ र तपाईँको सिजिपेको कुरा गर्दाखेरि तपाईँको 3.00 सिजिपे आएको हुनुपर्नेछ। यसको लागि तपाईँसँग मर्चेन्ट ब्याङ्क अथवा अरू कुनै रिलेटेड फिल्डमा इन्भेस्टमेन्ट ब्याङ्किङ डिपार्टमेन्टमा पोस्ट क्वालिफिकेसनको लागि 5 वर्षको अनुभव हुनुपर्नेछ र तपाईँको उमेर यो एप्लिकेसनको अन्तिम मितिसम्म 35 वर्ष ननागेको हुनुपर्नेछ। त्यस्तै गरी हाम्रो बी नम्बरमा अर्को पद सुपरभाइजर भनिएको छ, जसको लागि 1 जनाको सङ्ख्या माग गरिएको छ। यसको लागि तपाईँले मान्यता प्राप्त युनिभर्सिटीबाट बिजनेस, फाइनेन्स, इकोनोमिक्स अथवा कुनै म्यानेजमेन्ट स्ट्रिममा ब्याचलर डिग्री वा सोसर गरेको हुनुपर्नेछ। त्यस्तै गरी सेमी क्वालिफाइड सिए अथवा सिएफए लेभल 1 कम्प्लिट गरेकोलाई विशेष मान्यता दिइनेछ। त्यस्तै गरी अनुभवको कुरा गर्दाखेरि तपाईँसँग यससँग रिलेटेड फिल्डमा 2 वर्षको अनुभव हुनुपर्नेछ र तपाईँको उमेर यो एप्लिकेसनको अन्तिम मितिसम्म 30 वर्ष ननागेको हुनुपर्नेछ। त्यस्तै गरी हाम्रो चौथो पद फाइनेन्सियल एडभाइसरी रहेको छ, जसको लागि जुनियर अफिसर 1 जना र सुपरभाइजर 1 जनाको माग गरिएको छ। जुनियर अफिसरको लागि तपाईँको एजुकेसनको कुरा गर्दाखेरि तपाईँले कमर्स, इकोनोमिक्स, फाइनेन्स अथवा म्यानेजमेन्ट लिएर मान्यता प्राप्त युनिभर्सिटीबाट मास्टर डिग्री गरेको हुनुपर्नेछ अथवा तपाईँले एसिसिए, सिए अथवा सिपिए गरेको हुनुपर्नेछ। त्यस्तै गरी जुनियर अफिसरको लागि अनुभवको कुरा गर्दाखेरि तपाईँसँग फाइनेन्सियल सेक्टरमा 2 वर्ष काम गरेको अनुभव हुनुपर्नेछ र तपाईँको उमेर यो एप्लिकेसनको अन्तिम मितिसम्म 35 वर्ष ननागेको हुनुपर्नेछ। त्यस्तै गरी सुपरभाइजर पदको लागि यहाँ 1 जनाको सङ्ख्या माग गरिएको छ, जसको लागि तपाईँले बिजनेस, फाइनेन्स, इकोनोमिक्स अथवा कुनै पनि म्यानेजमेन्ट स्ट्रिममा मान्यता प्राप्त युनिभर्सिटीबाट ब्याचलर डिग्री वा सोसर गरेको हुनुपर्नेछ। त्यस्तै गरी सेमी क्वालिफाइड सिए अथवा सिएफए लेभल 1 कम्प्लिट गरेकोलाई विशेष मान्यता दिइनेछ। त्यस्तै गरी अनुभवको कुरा गर्दाखेरि तपाईँसँग रिलेटेड फिल्डमा काम गरेको 2 वर्षको अनुभव हुनुपर्नेछ र तपाईँको उमेर यो एप्लिकेसनको अन्तिम मितिसम्म 30 वर्ष ननागेको हुनुपर्नेछ। त्यस्तै गरी हाम्रो 5 पद रिसर्च भनेर रहेको छ, जस अन्तर्गत हामीसँग म्यानेजर 1 जना त्यस्तै गरी सुपरभाइजर 2 जनाको माग गरिएको छ। म्यानेजरको लागि एजुकेसनको कुरा गर्दाखेरि तपाईँले मान्यता प्राप्त युनिभर्सिटीबाट सेकेन्ड डिभिजनमा कमर्स अथवा म्यानेजमेन्ट अथवा फाइनेन्स, इकोनोमिक्स त्यस्तै गरी चार्टर एकाउन्टेन्ट
विषय लगे मास्टर डिग्री हुने तस्तरी तपाई को एक्सपीरियंस को कुरा गर्दाखेरि तपाईले कैपिटल मार्केट कंपनी को रिसर्च डिपार्टमेंट में 5 वर्ष को पोस्ट क्वालिफिकेशन प्राप्त गरेको हुनुपर्ने छ र तपाईको उमेर यो एप्लिकेशन को अंतिम मिति सम्म 35 वर्ष ननागेको हुनुपर्ने छ। त्यसैगरी सुपरवाइजर पद को लागि एजुकेशन को कुरा गर्दाखेरि तपाईले मान्यता प्राप्त युनिवर्सिटी या त बिजनेस फाइनेंस इकोनोमिक्स अथवा कुनै पनि मैनेजमेंट को स्ट्रीम में बैचलर डिग्री पास गरेको हुनुपर्ने छ र त्यसैगरी सेमी क्वालिफाइड सीएलाई विशेष मान्यता दिइनेछ भनेर भनिएको छ। त्यसैगरी अब अनुभव को कुरा गर्दाखेरि तपाईसँग रिलेटेड फिल्ड में 2 वर्ष को अनुभव हुनुपर्ने छ र तपाईको उमेर यो एप्लिकेशन को अंतिम मिति सम्म 30 वर्ष ननागेको हुनुपर्ने छ। त्यसैगरी हाम्रो छैठो पद डिस्पोजिटरी पार्टिसिपेन्ट रहेको छ जस अन्तर्गत हामीसँग सुपरभाइजर 1 जनाको संख्या माग गरिएको छ। यसको लागि तपाईले कम्तीमा पनि मान्यता प्राप्त युनिभर्सिटी या त बिजनेस फाइनान्स इकोनोमिक्स अथवा कुनै पनि म्यानेजमेन्टको स्ट्रीममा ब्याचलर डिग्री पास गरेको हुनुपर्नेछ। त्यसैगरी तपाईको अनुभवको कुरा गर्दाखेरि तपाईले रिलेटेड फिल्डमा 3 वर्षको कार्य अनुभव प्राप्त गरेको हुनुपर्नेछ र तपाईको उमेर यस एप्लिकेसनको अन्तिम मितिसम्म 30 वर्ष ननागेको हुनुपर्नेछ। त्यसैगरी हाम्रो 7 औं पद इन्टर्नल अडिट अथवा कन्कुरेन्ट अडिट भनेर भनिएको छ जस अन्तर्गत हामीसँग अफिसर लेभलमा 1 जनाको संख्या र असिस्टेन्ट लेभलमा 1 जनाको संख्या माग गरिएको छ। अफिसर लेवल को एजुकेशन को कुरा गर्दाखेरि तपाईले मान्यता प्राप्त युनिभर्सिटी या त कमर्स इकोनोमिक्स फाइनेंस मैनेजमेंट अथवा एसीसीए अथवा सी अथवा सीपीए में मास्टर डिग्री गरेको हुनुपर्नेछ र तपाईसँग फाइनान्शियल सेक्टर में काम गरेको 3 वर्ष को अनुभव हुनुपर्नेछ र तपाईको उमेर यो एप्लिकेशन को अंतिम मिति सम्म 35 वर्ष ननागेको हुनुपर्नेछ। त्यसैगरी असिस्टेन्ट लेवल को लागि एजुकेशन को कुरा गर्दाखेरि तपाईले सीएपी सेकेन्ड कम्प्लिट गरेको हुनुपर्नेछ र तपाईसँग आईसीएएन को रिक्वायरमेंट अनुसार आर्टिकलशिप ट्रेनिंग हुनुपर्नेछ। त्यसैगरी हाम्रो 8 औं पद मार्केटिंग रहेको छ जस अन्तर्गत मैनेजर लेवल को लागि 1 जना र सुपरभाइजर लेवल को लागि 1 जनाको संख्या माग गरिएको छ। मैनेजर लेवल को लागि एजुकेशन को कुरा गर्दाखेरि तपाईले मैनेजमेंट अथवा बिजनेस विषय में मास्टर डिग्री गरेको हुनुपर्नेछ। त्यसैगरी यसको लागि एक्सपीरियंस को कुरा गर्दाखेरि तपाईले मार्केटिंग फिल्ड में 5 वर्ष को अनुभव प्राप्त गरेको हुनुपर्नेछ र तपाईको उमेर यस एप्लिकेशन को अंतिम मिति सम्म 35 वर्ष ननागेको हुनुपर्नेछ। त्यसैगरी हाम्रो अर्को पद सुपरभाइजर रहेको छ जसको लागि एजुकेशन को कुरा गर्दाखेरि तपाईले मान्यता प्राप्त युनिभर्सिटी या त मार्केटिंग अथवा कुनै पनि म्यानेजमेन्टको स्ट्रीममा ब्याचलर डिग्री पास गरेको हुनुपर्नेछ र तपाईको एक्सपीरियंस को कुरा गर्दाखेरि तपाईले रिलेटेड फिल्डमा 2 वर्ष को कार्य अनुभव प्राप्त गरेको हुनुपर्नेछ र तपाईको उमेर यो एप्लिकेशन को अंतिम मिति सम्म 30 वर्ष ननागेको हुनुपर्नेछ। त्यसैगरी हाम्रो 9 औं पद एकाउन्टेन्ट अथवा फाइनान्स भनेर रहेको छ। यसको लागि अफिसर 2 असिस्टेन्ट म्यानेजर 1 जनाको संख्या माग गरिएको छ। यसको लागि एजुकेशन को कुरा गर्दाखेरि तपाईले कमर्स इकोनोमिक्स अथवा फाइनान्स अथवा म्यानेजमेन्ट अथवा तपाईले एसीसीए सीए सीपीए मा मान्यता प्राप्त युनिभर्सिटी मास्टर डिग्री गरेको हुनुपर्नेछ र तपाईको अनुभव को कुरा गर्दाखेरि तपाईले एकाउन्टिङ अथवा फाइनान्शियल एकाउन्टिङ सफ्टवेयरमा 5 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ र यो एप्लिकेसनको अन्तिम मितिसम्म तपाईको उमेर 35 वर्ष ननागेको हुनुपर्नेछ। त्यसैगरी हाम्रो 10 औं पद आरटीएस अथवा आरटीए भन्ने रहेको छ जस अन्तर्गत सुपरभाइजर 1 जनाको संख्या माग गरिएको छ। यसको लागि एजुकेसनको कुरा गर्दाखेरि तपाईले मान्यता प्राप्त युनिभर्सिटी या त बिजनेस फाइनान्स इकोनोमिक्स अथवा म्यानेजमेन्टको कुनै पनि स्ट्रिममा ब्याचलर डिग्री पास गरेको हुनुपर्नेछ। त्यसैगरी तपाईको अनुभवको कुरा गर्दाखेरि तपाईले मर्चेन्ट ब्याङ्कको डिम्याट आरटीएस आरटीए इस्यु म्यानेजमेन्ट र अन्डर राइटिङमा काम गरेको 3 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। त्यसैगरी एप्लिकेसनको अन्तिम मितिसम्म तपाईँको उमेर 30 वर्ष ननागेको हुनुपर्नेछ। त्यसैगरी हाम्रो 11 औं पद रिकन्सिलेसन रहेको छ जसको लागि सुपरभाइजर 1 जनाको र असिस्टेन्ट 1 जनाको संख्या माग गरिएको छ। सुपरभाइजरको लागि तपाईँले मान्यता प्राप्त युनिभर्सिटीबाट बिजनेस फाइनान्स इकोनोमिक्स अथवा म्यानेजमेन्टको कुनै पनि स्ट्रिममा ब्याचलर डिग्री पास गरेको हुनुपर्नेछ र असिस्टेन्टको लागि तपाईँले मान्यता प्राप्त युनिभर्सिटीबाट बिजनेस फाइनान्स इकोनोमिक्स अथवा कुनै पनि एप्लिकेसन स्ट्रिममा ब्याचलर डिग्री पास गरेको हुनुपर्नेछ। त्यस्तै गरी तपाईँले माथिका पदहरूमा एप्लाई गर्न चाहनुहुन्छ भनेपछि तपाईँले माथि जुन पदको लागि एप्लाई गर्न चाहनुहुन्छ त्यो पदको लागि चाहिने तपाईँसँग क्वालिफिकेसनहरू सम्पूर्ण कुराहरू छ भनेपछि तपाईँले आफ्नो नागरिकताको स्क्यान कपी त्यस्तै गरी आफ्नो एप्लिकेसन र तपाईँले आफ्नो हाइजेस्ट डिग्रीको ट्रान्सक्रिप्टहरू आफ्नो बायोडाटा सहित vacancy@gicl.com.np 15 जुलाई 2021 पठाइसक्नुपर्नेछ। यानि कि तपाईँले असारको 31 गतेसम्म यी विभिन्न पदहरूमा एप्लाई गर्न सक्नुहुनेछ र सर्टलिस्टबाट छानिएका क्यान्डिडेटहरूलाई मात्र अघिल्लो सिलेक्सन प्रोसेसको लागि कन्ट्याक्ट गरिनेछ भनेर लेखिएको छ। त्यस्तै गरी कुनै पनि क्यान्डिडेटहरूलाई एक्सेप्ट गर्ने अथवा रिजेक्ट गर्ने सम्पूर्ण अधिकार यस ब्याङ्कमा रहनेछ भनेर लेखिएको छ। मैले यो सूचनाको लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँदेखि तपाईँले यो सूचना हेर्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले खुलाएको भ्याकेन्सीमा हामीले कसरी अनलाइन एप्लाई गर्न सक्छौँ भनेर सम्पूर्ण कुराहरू सिकाउन गइरहेको छु।
त्यसको लागि सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा रहेको जीमेल बक्सलाई ओपन गर्नु होला। जीमेललाई ओपन गरिसकेपछि अब तपाईले आफ्नो मोबाइल अथवा ल्यापटपमा कम्पोज लेखेको देख्न सक्नुहुनेछ। यदि तपाईले ल्यापटपदेखि अप्लाई गर्दै हुनुहुन्छ भने तपाईको कम्पोज सबैभन्दा माथि लेफ्ट साइडमा लेखेको आउँछ। यदि तपाईले मोबाइलदेखि अप्लाई गर्दै हुनुहुन्छ भने कम्पोज भनेर तपाईको मोबाइलको बटम साइडमा राइट साइडमा कम्पोज लेखेको देख्न सक्नुहुनेछ। जस्ट कम्पोजमा क्लिक गर्नु होला। कम्पोजमा क्लिक गरिसकेपछि तपाईँको सामु यस्तो नयाँ बक्स ओपन भएर आउँछ। अब यहाँ टूमा तपाईँले ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको इमेल आइडी राख्न पर्ने हुन्छ। जस्ट तपाईँले यहाँ भ्याकेन्सी एट द रेट जिआइसिएल डट कम डट एनपी भनेर लेख्नुहोला। यो इमेल मैले भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु। त्यहाँदेखि तपाईँले डाइरेक्ट यो इमेललाई हेरेर एप्लाई गर्न सक्नुहुनेछ। त्यस्तै गरी अब सब्जेक्टमा तपाईँले जुन पदको लागि एप्लाई गर्दै हुनुहुन्छ त्यो पदको बारेमा यहाँ लेख्नुहोला। जस्तै मैले यहाँ फर द पोस्ट अफ ट्रेनी एसिस्टेन्ट भनेर लेखेँ। त्यसपछि तपाईँले आफ्नो फाइलहरू यहाँ अट्याच गरेर पठाउनु पर्ने हुन्छ। जस्ट तपाईँले अट्याच फाइलमा क्लिक गर्नुहोला। अट्याच फाइलमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँदेखि आफ्नो डकुमेन्टहरू अपलोड गर्न पर्ने हुन्छ। सबभन्दा पहिले तपाईँले यहाँ आफ्नो नागरिकताको फोटोकपी अथवा स्क्यान कपी सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईँले ब्याङ्कको लागि लेखेको एप्लिकेसन लेटर चुज गर्नुहोला। एप्लिकेसन लेटर लेखिसकेपछि अब तपाईँले आफ्नो हाइएस्ट डिग्रीदेखि लोएस्ट डिग्रीसम्मको आफ्नो डकुमेन्टहरू चुज गर्नुहोला। जस्तै मैले यहाँ प्लस टू ब्याचलरको डकुमेन्टहरू चुज गरिरहेको छु। डकुमेन्टहरू चुज गरिसकेपछि अब तपाईँले यहाँ आफ्नो फोटो र एउटा सिग्नेचर पनि चुज गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो कम्प्युटर सम्बन्धित डकुमेन्टहरू छ भने त्यो पनि तपाईँले चुज गरेर राख्न सक्नुहुनेछ। त्यसपछि तपाईँले आफ्नो बायोडाटा चुज गर्नुहोला र जस्ट यसलाई यहाँदेखि ओपन गर्नुहोला। अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ हाम्रो डकुमेन्टहरू यहाँ अपलोड भइरहेको छ। डकुमेन्टहरू अपलोड भइसकेपछि अब तपाईँले जस्ट यहाँ सेन्ड लेखेको देख्न सक्नुहुनेछ। सेन्डमा क्लिक गरिदिनुहोला। सेन्डमा क्लिक गरिसकेपछि अब हाम्रो म्यासेज यहाँ देख्न सक्नुहुनेछ, सेन्ड भइसकेको छ। त्यसरी हामीले सक्सेसफुल्ली ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले खुलाएको भ्याकेन्सीमा एप्लाई गरिसकेका छौँ। त आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई विभिन्न पदहरूमा खुलाइएको भ्याकेन्सीको बारेमा जानकारी दिएँ र यसको साथसाथै यी विभिन्न पदहरूमा खुलाइएको भ्याकेन्सीमा कसरी एप्लाई गर्न सकिन्छ भनेर पनि सम्पूर्ण कुराहरू सिकाएँ। तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला। र साथै यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुको साथसाथै साइडमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनुहोला, जसले गर्दा आउने दिनहरूमा तपाईँहरूलाई यस्तै यस्तै जब भ्याकेन्सीसँग रिलेटेड भिडियोहरू मिस हुने छैनन्। आजको लागि यति नै। बाँकी जानकारीहरू अन्य भिडियोमा लिएर आउने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। हस्त, नमस्ते।